प्रत्येक वर्ष महाशिवरात्रीको मेला भर्न भारतदेखि साधु सन्त पवित्र पाशुपत क्षेत्रमा आउने गर्छन् साधु सन्त तथा बाबाहरूले यो क्षेत्रमा रौनक थप्न महत्वपूर्ण भूमिका खेल्छन् तर यहाँ सबै असली साधु सन्त छैनन् कोही बाबाको भेष धारण गरी माग्न बसेका छन् भने कोही भने चन्दन निधारमा दिने बहानामा पैसा मागिरहेका छन् कोही यसरी गाँझा तानिरहेका गा भेटिन्छन् खरानी घसेका र विभिन्न रङ रूप बनाएका बाबाहरूलाई हेर्न भक्तजनको ओहिरो लागेको छ सामान्यदेखि अगुरी र नाङ्गा बाबाका क्रियाकलाप आम मानिसका लागि साँच्चै रोचक हुन्छन्

शिवरात्री पर्व मनाउन पशुपति आएका साधु सन्त तथा जोगी बाबाहरूलाई भोजन सहित धुनीको व्यवस्था मिलाइएको छ गुठी संस्थानको पशुपति गोसवारा कार्यालयका अनुसार पशुपति क्षेत्रका गोरखनाथ राम मन्दिर निर्मल र भस्मेश्वर अखाडामा भोजन र धुनीको व्यवस्था मिलाइएको हो यो टेलिभिजनका लागि क्यामरामा सञ्जय घिमिरेका साथमा लीला माया ठटाल काठमाडौँ